नमस्कार कोन्निचुवा, तपाईँहरूलाई स्वागत छ हाम्रो नेपाली एन्ड जापानिज च्यानलमा। हामीले यो च्यानलमा जापानिज भाषा सिकाउनुको साथै जापानको बारेमा पनि बताउने गर्दछौँ। आज भने हामीले जापानिज भाषामा परिचय कसरी दिने भनेर सिकाउन गइरहेको छु। यो भिडियो लास्टसँग हेर्नुभयो भने मात्र 5 मिनटमा तपाईँले जापानिज भाषामा आफ्नो परिचय दिन सक्नुहुनेछ। र अब सुरु गरौँ। जापानिज भाषामा परिचय भन्नाले परिचयको अर्थ जिको सोखाई भनेर भन्ने गरिन्छ। जिको सोखाई ओनेगाइसिमास भनेपछि तपाईँले आफ्नो परिचय दिन सक्नुहुनेछ। त्यसको लागि र पहिलोचोटि सबैभन्दा पहिला सुरु गर्नको लागि हाजिमास्ते भनेर सुरु गर्नुहोस्। हाजिमास्ते भन्नाले पहिलोचोटि भेट भएको मानिसलाई पनि हाजिमास्ते भनेर भन्ने गरिन्छ। त्यसपछि आफ्नो नाम भन्नुहोस्। अतसिवा डट डट देस। र सधैँ नाम भन्दाखेरि आफ्नो नामलाई पछाडि र थरलाई अगाडि राखेर भन्नुहोस्। यहाँ लेखेको जस्तै हेर्नुहोस्, राम शर्मा नाम रहेको छ भने शर्मा राम देश भनेर भन्नुहोस्। र त्यसपछि रहेको छ आफ्नो देशको नाम भन्नुहोस्। अतसिनो सिसुन वा नेपारु देश। र 4 नम्बरमा रहेको छ हबी। हबी अर्थात् जापानिज भाषामा सिउमी भन्ने गरिन्छ। अतसिनो सिउमी वा तत्त सुरुकोतो देश। खाली भएको ठाउँमा चाहिँ आफूलाई मनपर्ने चिकुनै पनि कुराहरू राख्न सक्नुहुनेछ। जस्तै तपाईँ क्रिकेट खेल्नुहुन्छ भने क्रिकेटो सुरुकेतो देश, साक्का भन्नुहुन्छ भने साक्का हो सुरुकोतो देश भनेर भन्न सक्नुहुन्छ। र लास्टमा सबैलाई मिलाएर भन्दाखेरि हाजिमेमास्ते अतसिवा टडर देश, अतसिनो सिसुन वा नेपारु देश, अतसिनो सिउमी वा क्रिकेटो सुरुकोतो देश। र त्यसपछि लास्टमा चाहिँ सधैँ यो भनिसकेपछि एउरुसुको ओनेगाई सिमास चाहिँ भन्न नबिर्सनु होला। र फेरि एकचोटि भिडियो सँगसँगै हेरेर भन्नुहोला। हाजिमेमास्ते अतसिवा डरर देश, अतसिनो सुसिन वा नेपारु देश, अतसिनो सिउमी वा डर सुरुकोतो देश। र खाली भएको ठाउँमा जुनसुकै राख्न सक्नुहुन्छ। र लास्टमा चाहिँ एउरुसुको ओनेगाइसिमास। यति भएपछि तपाईँले आफ्नो जापानिज भाषामा आफ्नो परिचय दिन सक्नुहुन्छ। र भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु होला। र भिडियोलाई लाइक पनि गर्न नबिर्सनु होला। फेरि र यस्तै भिडियो हेर्नको लागि र जापानिज भाषा सिक्नको लागि भए पनि यो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनु होला। र केही तपाईँहरूलाई अप्ठ्यारो परेको र सिक्न मन लागेको कुराहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। म त्यस सम्बन्धी भिडियो बनाउने गर्छु।